नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्तिमा ढिलाइ हुने भएको छ नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक नियुक्तिको प्रक्रिया अघि बढ़ाए पनि आर्थिक समस्याका कारण ढिलाइ हुने भएको हो नेपालको सम्भावित केन्या भ्रमण अघि नै नयाँ प्रशिक्षक नियुक्ति गर्ने तयारीमा क्यान लागेको छ तर आर्थिक र उहाँहरूको उपलब्धतामा छलफल भइरहेकाले यसले केही समय पनि लिन सक्ने क्यानका महाप्रबन्धक वृत्तान्त खनालले बताउनुभयो मुख्य प्रशिक्षक पुबुदु दशानायकले गत साता राजीनामा दिएपछि क्यानले खुल्ला प्रतिस्पर्धाबाट नयाँ मुख्य प्रशिक्षक ल्याउने योजना बनाएको थियो तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँगको परामर्शमा यसअघि वैकल्पिक रूपमा रहेकालाई मुख्य प्रशिक्षक नियुक्ति गर्न सुझाव दिएपछि क्यानले त्यही अनुसार प्रक्रिया अगाडि बढ़ाएको छ प्रशिक्षकलाई दिने तलबका सन्दर्भमा आईसिसीबाट सहयोग लिन सकिन्छ तर क्रिकेटका अन्य क्षेत्रमा आउने उसको लगानी कम हुने हुँदा यसको पक्षमा ज्ञान नरहेको समेत बताएको छ